नमस्कार। व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म प्रभा थापा। आज फेरि एउटा नयाँ श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। यो कार्यक्रम सधैँ चाहिँ नेपाल एफएम र रेडियो एभिन्यूज 100.6 मा प्रत्यक्ष सुन्न सक्नुहुनेछ। र आज हामी एकजना त्यस्ता व्यक्तित्वसँग साक्षात्कार गर्दैछौँ जसले लामो समय पत्रकारिता मार्फत यो देश र समाजलाई सुसूचित गराइरहनु भएको छ। केही समय राष्ट्रपतिका सल्लाहकार समेत रहनुभएका उहाँ एक कुशल विश्लेषक समेत हुनुहुन्छ। आउनुहोस् साक्षात्कार गरौँ श्री राजेन्द्र दाहालसँग। राजेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले यहाँको परिचय हाम्रा दर्शकसँग कति सही भने पत्रकारिताको एउटा विद्यार्थी हुनुको नाताले र यहाँहरूको पत्रकारिताको अनुसन्धानात्मक गहिराईबाट हामीले पनि सिक्ने प्रयत्न गरिरहेका छौँ। यहाँले आफ्नो परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ? के भन्न चाहनुहुन्छ? एकदम छोटकरीमा त म पत्रकार भन्छु। हजुर। करिब 4 दशक भयो म पत्रकारिता गरिराखेको र मेरो सौभाग्य के भयो भने नेपालको पहिलो पुस्ताको का जो पत्रकारहरू हुनुहुन्थ्यो जसले सुरु गर्नुभयो नेपालमा पत्रकारिताको पहिलो जग राख्नुभयो, उहाँहरूसँग काम गर्ने अवसर प्राप्त भएको थियो। त्यो पुराना मानिसहरूसँग चाहिँ त्यहाँदेखि आज पछिल्लो पुस्तालाई पनि म नजिकबाट अनुभव गर्न पाइराखेको छु र म अहिले पनि आफ्नो काम गरिराखेको अर्थात् सम्पादन काम। अब पहिला जस्तो म रिपोर्टिङ गर्दिनँ, तर सम्पादन म अहिले पनि गरिराखेको छु। असाइनमेन्टका कामहरू म अहिले पनि गरिराखेको छु। त्यस हिसाबमा पछिल्लो पुस्तामा आउँदाखेरि धेरै निराशाजनक पाउँदिनँ म। हिजोका दिनमा आजबाट हेर्दाखेरि कयौँ कुरामा धेरै राम्रो थियो, तर हिजोका कयौँ कुरा कमी कमजोरीहरू आज हटेका पनि छन्। त्यो दुईटै पक्ष छ। त्यस कारणले समग्रमा भन्दाखेरि सन्तुलनको स्थिति छ र म पत्रकारितामा छु भन्दा मलाई आफूलाई गर्व महसुस हुन्छ र समस्या थुप्रो छन्, ती समस्याका समाधान पनि छन्, म देख्छु त्यसमा। कस्तो राम्रो परिचय जस्तो भयो, किनभने पत्रकारिता गर्दा गर्व लाग्छ भन्नुभयो नि सर। र हामी पत्रकारितामा लाग्ने जो विद्यार्थी हुनुहुन्छ, अहिले सिकिराख्नु भएको छ, उहाँहरूले पक्कै पनि यहाँहरूबाट धेरै कुरा सिक्नु अझै बाँकी छ। अब हामी राजनीति, अहिले पछिल्लो समयको नेपाली राजनीतिमा आएको तरङ्गको विश्लेषण चाहिँ यहाँले कसरी गरिराख्नु भएको छ वा कसरी निहालिराख्नु भएको छ? अब यो राजनीति तरङ्गको जुन कुरा गर्नुभयो, त्यो जीवनमा पहिलोपटक त्यस्तो परिस्थिति देखेको, त्यस्तो परिस्थिति अनुभव गरेको त्यो हरेक पुस्ता हुन्छ क्या। त्यो पुस्ताले पहिलोपटक हरेक कुरा पहिलोपल्ट अनुभव गर्दै जान्छ। त कयौँ पुस्तालाई पहिलोपटक अहिलेको जस्तो स्थिति देखाएको छ। अब भन्नुहोस् न, उदाहरणको लागि राजतन्त्र, गणतन्त्र होइन, एकअर्काका प्रतिस्पर्धी हुन् कि अब मिडियामा हेर्दाखेरि त सुन्दा त त्यही पाउँछन् उनीहरूले, त उनीहरूलाई तरङ्गित बनाउँछ त्यसले। ओहो, हामी यसो अलिअलि थाहा पाउँदाखेरि त गणतन्त्र थाहा पाएको, किनभने यो पनि 10 वर्ष लाग्यो। उनीहरूको चेतनाको ढोका खुलेको पनि त्यही 8-10 वर्ष भएको थियो। यति चाँडै गणतन्त्र सिद्ध्याएर फेरि राजतन्त्र त फेरि जहिले सुके पनि एकदमै त्यो मान्छेहरूलाई सुन्दाखेरि धेरै पुरानो कुरा भएको हुनाले एक किसिमको एक्जोटिकनेस पनि होइन, मान्छेहरूलाई सुन्दाखेरि रोमाञ्चकारी लाग्ने राजा भन्दाखेरि। किनभने हाम्रो त लोककथादेखि लिएर सारा कुरामा त राजा रानी राजकुमार भन्ने कुरा त आउँछन् त्यसमा। त्यस कारणले त्यसले रोमाञ्चित तुल्याउन सक्छ उनीहरूलाई। तर अब मैले अघि त परिचयकै क्रममा भने 4 दशकदेखि नेपालको राजनीति त म सक्रिय रूपमा झनै सचेत रूपमा हेरिराखेको छु। त्यसमा त्यति धेरै ठुलो तरङ्ग पैदा भएको म अनुभव गरिरहेको छैन। धेरै तरङ्गित भएको छैन म व्यक्तिगत रूपमा, यसरी भन्नुपर्दाखेरि। त किन भन्नुहुन्छ भने पात्र के छ, मुद्दा के छ र पात्र के छ। अहिले धेरैलाई के गरेको छ भने धेरैको ध्यान मुद्दाको कारणले गर्दा राजतन्त्र र गणतन्त्रको भर्सेजको कुरा आयो, त्यस कारणले गर्दा तरङ्गित तुल्यायो। तर त्यहाँ सँगै एउटा छुटिरहेको के भने पात्र को छ नि हेरिराख्नुपर्छ। धेरैले पात्र त कयौँ त पहिलोपल्ट देखाएका छन्। त्यो जस्तो जो पात्रहरू अगाडि आएका छन् ती पात्रहरूको विगत उनीहरूलाई त थाहा हुँदैन। जो तरङ्गित हुने पुस्ता छ नि उसलाई त थाहा छैन नि त त्यसको विगत त थाहा छैन। अब म
जस्तो पुस्तालाई त त्यसको विगत पनि थाहा छ। अनि मैले कहिलेकाहीँ अब हामी कुराकानी अनौपचारिकमा भन्दा जो खुट्टी हेरेरै चाल पाइयो भन्छ नि, हाम्रै एकजना नेताले खुब प्रयोग गर्नुहुन्छ त्यो भाषा चाहिँ, होइन? त हो त पाटो त पात्र को छन् भने उनीहरूको विश्वसनीयता कति छ, जनाधार कति बलियो छ, उनीहरूको हिजोको इतिहासले उनीहरूलाई के गर्छ, यो सबै कुराहरू हेर्दाखेरि सामान्य जस्तो लागेको छ मलाई। त्यहाँ विशेष लाग्यो यहाँको पुस्ताले 7 साल 17 साल त्यसै गरी 46 र 62 सालको आक्रोश देखेर पनि होला। सबै त मैले देखिनँ, मैले त 36 साल पछि मात्रै देखेको हो, होइन? तर इतिहास त पढ्यो नि त, किनभने पनि अघि यहाँले भने जस्तो 7 र 17 नदेखे पनि 36बाट देखे पनि त्यो इतिहास पढ्ने र अलिक नजिकको चाहिँ साल भएर पनि होला हामीले 62 सालको आन्दोलन देख्यौँ, तर राजतन्त्रको बारेमा सुन्दै गर्दाखेरि कहीँ कतै यो विषयमा अलि नजिक वा चाहिँ ज्ञान भएको हो कि भन्ने महसुस पनि हुन सक्ला। तर यो आन्दोलनले कस्तो भिन्नता लिएर होला भन्ने प्रश्न पनि अहिले पछिल्लो समय आएको छ। अहिलेको स्थितिमा म चाहिँ के देख्छु भने यो राजतन्त्र भर्सेस गणतन्त्रको धेरै ठुलो जग, त्यो सैद्धान्तिक बहस यो सबथोक भएको म पाउँदिनँ अहिले। त्यत्रो आधार पनि, राजनीतिक आधार पनि म देख्दिनँ अहिले। सबैभन्दा ठुलो कुरो के देखिरहेको छु भने हाम्रो यो गणतन्त्रात्मक पद्धति सञ्चालन गर्ने अथवा हाम्रो नेतृत्व छ, जो राजनीतिक दलहरू छन् र जो हाम्रा संस्थाहरू छन्, तिनले करिब एक दशक भयो 72 सालको संविधान आएको, त त्यो कालखण्डमा उनीहरूको पर्फर्मेन्स जुन किसिमको भयो तिनले निराशा पैदा गर्दैछ। मान्छे पटक्कै केही हुँदैन अनि यसो हेर्छन् कोसँग आश गर्ने, के गर्ने भन्दा उही अनुहार गएको 10 वर्षमा हेर्नुहोस् त 3टा अनुहार 4वटा अनुहार कतिपल्ट प्रधानमन्त्रीको कुर्सीमा दोहोरिएर आएका छन् र उनीहरू के पनि नयाँ कुरा गर्दैनन्। कुर्सीमा गएर बस्छन् फेरि उही र सबैभन्दा त्यो 10 वर्षमा भएको म यो वितृष्णाको स्रोत के देख्छु भने प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धा भन्ने कुरा, यो सबै कुराहरूलाई अनि विधिको शासन यी सब कुराहरूलाई चाहिँ पन्छाइयो क्या। गठबन्धन हेर्नुहोस् त, जे कुरा ठिक छ, गठबन्धन कहिलेकाहीँ राष्ट्रिय सङ्कट पर्दाखेरि अरू देशले पनि गरेको देख्छौँ कहीँ, तर दैनिक शासन चलाउने कुरामा पनि 2 जना मिलिदियो, शक्तिशाली 2टा मिल्यो, त्यसपछि बाँकी शासन चलायो। हो यसले के भने एकाउन्टेबिलिटी कहीँ पनि विकास हुन दिएन। त यो सबै चाहले गर्दा मान्छेलाई एकदम निराशाको, निकासको तीव्र चाहना छ। त त्यो चाहनामा कोही म दिन्छु तिमीलाई निकास भनेर कोही आउँछ भनेदेखि हो कि भनेर त त्यता लाग्नु पर्यो नि। त्यसमा मान्छेले हो कि भनेर, त्यसैले नयाँ पुस्ता जो अनुभव धेरै भइसकेको छैन ऊ स्वाभाविक रूपमा त्यहाँ लाग्छ। र अहिलेको गति जस्तो अहिले जसको हातमा यो गणतन्त्र कार्यान्वयन गर्ने, विधिको शासन कार्यान्वयन गर्ने, राजनीतिलाई एउटा प्रतिस्पर्धा र स्वस्थ प्रतिस्पर्धाको राजनीति स्थापना गर्ने दायित्व जसले लिएर बसेको छ, त्यो भनेको राजनीतिक दलहरू हुन्, अहिलेको संसद हो, अदालत हो र कार्यकारी पनि हो। यिनीहरूले त्यो पुरा गर्दैनन् भने उतापट्टिको त्यो फ्रस्ट्रेसन, त्यो निराशा बढ्दै जान्छ अनि त्यसपछि बुभुक्षित किम न करोति पापम भन्छ के। साह्रै भोकले तीव्र भएको मान्छेले पाप किन गर्यो भने के अनौठो मान्नु पर्दैन, किनभने कहिलेकाहीँ मान्छेले मान्छे खाएको खबर आउँछ सुन्छौँ नि हामी। हो त्यो नैराश्यले एकदम पराकाष्ठमा घचाड्न सक्छ। तर आजको परिस्थितिलाई यसरी चाहिँ पढिनुपर्छ कि यो खालको नैराश्य किन आइरहेको छ नयाँ पुस्तामा। यो राजतन्त्र आयो त राजतन्त्रै जिन्दाबाद, अनि अर्को पार्टी आयो, अर्को कोही आयो त्यही जिन्दाबाद। त्यसको कोही वस्तुगत कुराहरू खोज्दा पनि खोज्दैन, इतिहास पनि खोज्दैन, जे आयो त्यो। किनभने उसले काहीँ त्राण खोजिराखेको छ, केही विकल्प खोजिराखेको छ, यसरी बुझ्नुपर्छ। यो लामो सङ्घर्षबाट प्राप्ति, राजनीतिक प्राप्ति भनौँ, र फेरि यो धारमा आउनु पक्कै पनि आउनु हुँदैन थियो जस्तो लाग्छ होला। र अवस्था नबदलिसके पछाडि यहाँले भने जस्तै जनमानसमा नैराश्यता छाएको छ। अब यसको विकल्प, किनभने नयाँ पार्टी आउँछ त्यसकै हाई गर्न थालिन्छ, वा यहाँले भने जस्तै अवस्था नबदलिसके पछाडि
परिवर्तन चाहेको हामीले महसुस गर्न सक्छौँ। अब यो कुरालाई सन्तुलन गर्न कसको भूमिका महत्त्वपूर्ण हुन्छ र सञ्चार माध्यमले यो विषयमा चाहिँ कसरी हेरिराखेको छ, यो पनि प्रश्न ठिक पोइन्टमा ल्याउनु भयो तपाईले। सञ्चार माध्यम जोड्न खोज्नुभयो। अहिले कस्तो छ भने एउटा विशेष सर्कल, एउटा दुष्चक्रमा घुमिराखेको छ राजनीति। जस्तो पार्टीभित्र कोही परिवर्तन गर्न सक्ने स्थितिमा छैनन्। जस्तो उदाहरणको लागि व्यावहारिक कुरा गर्नलाई कुनै सङ्कोच मान्नु पर्दैन, 3टा प्रमुख पार्टीहरू छन् हैन, अथवा त्यहाँ नयाँ नेतृत्वलाई कहीँ पनि त्यो बढ्ने उसको कार्यकाल पुरा भएपछि त त्यसपछि त ऊ आउला। हामी क्यानाडाको, बेलायतको अथवा भारतको अथवा अर्को देशको डेमोक्रेटिक सोसाइटीमा अनुमान गर्न सक्छौँ यसपछि यो आउन सक्छ। भर्खरै क्यानाडामा नेतृत्व परिवर्तन भएको छ, ट्रुडो गएपछि को आउन सक्छ भन्ने थियो। लिबरल पार्टीमा उनीहरू आयो, अर्को आयो, यसरी आउँछ। तर हामीकामा केही परिवर्तनको गुन्जाइसै भएन। त्यो किनभने त्यहाँ राजनीतिक प्रतिस्पर्धा छैन, त्यहाँ विधिको खेल छैन। राजनीति हामी लोकतन्त्रको कुरा गर्छौँ, राजनीतिक दलहरूभित्र स्वस्थ किसिमको प्रतिस्पर्धा हुन नदिएको कुनै पनि पार्टीले दिइराखेका छैनन् त्यहाँ चाहिँ। अनि नयाँ नेतृत्व जन्मनै सक्दैन त्यहाँ कहीँ पनि। सुरुवात त्यस कारणले लोकतान्त्रिक अभ्यासको सुरुवात सबैभन्दा पहिला अब चाहिँ म के भन्न थालेको छु भने पहिला त्यो विवेकले, राजनीतिक दलहरूले आफ्नो विवेकले गर्छन् भन्ने सोचेको थियो, त्यो नहुने रहेछ। कानुन बनाएर राजनीतिक दलभित्र त्यो प्रतिस्पर्धा, लोकतान्त्रिक प्रतिस्पर्धा कानुन दलभित्र चाहिँ पहिला गराउनु पर्यो। आरक्षण गराउनु छ पहिला दलभित्र गराउनु पर्यो। त्यसमा चाहिँ महिलालाई कति प्रतिशत बाहिर आएर चर्का नारा दिने, 50% महिलालाई आरक्षण दिने भने पार्टीभित्र चाहिँ 10% पनि नदिने। त्यहाँ उम्मेदवार बनाउँदा चाहिँ महिलालाई उम्मेदवारै पनि नबनाउने, टिकट नदिने नेताजीले। अनि बाहिर आएर चर्को भाषण गर्ने 51% पुर्याउनुपर्छ महिला, किनभने जनसङ्ख्या हो। यो द्वैध चरित्र जुन छ नि, यो सबै कहाँबाट निर्मूल पारेर आउनु पर्यो भने दलबाट, दलभित्र प्रतिस्पर्धा हुनु पर्यो। त्यहाँ आचरण बन्नु पर्यो, आचार संहिता त्यहाँ बन्नु पर्यो। कति वर्षसम्म अधिवेशन नगरिकन अथवा अधिवेशन गरे जस्तो गरेर एउटा मान्छे अध्यक्ष भएर बस्ने, त्यो पनि लोकतान्त्रिक पद्धति भनेर। ठिकै छ, त्यो अरू जसले लोकतान्त्रिक पद्धति भन्दैन त्यसलाई त अर्कै कुरा। हामी त संविधान अपनाएको छौँ। त्यस कारण सुधारको सुरुवात राजनीतिक संस्कारबाट, राजनीतिक सन्तुलन गर्नुपर्छ। त्यो सुरुवात अब सिधै म चाहिँ भन्छु राजनीतिक दलहरूभित्र कानुन बनाएर राजनीतिक दलहरूलाई त्यो गर्न बाध्य पारेर काम गरिनुपर्छ। अब सञ्चार माध्यमको भूमिका कस्तो रहन्छ? अब सञ्चार माध्यम चाहिँ अहिले एउटा यो गएको 8-10 वर्षको यो ट्रान्जिसनको पहिला अर्को 10 वर्ष ट्रान्जिसन सङ्क्रमण काल भयो 63 पछि। त्यसपछिको स्थितिमा के भइदियो भने अर्थतन्त्र ओह्रालो लाग्यो। माने उत्पादनमूलक क्षेत्रहरू हेर्नुहोस् त, औद्योगिक कन्ट्रिब्युसन जिडिपीमा यति ठुलो थियो, 20-25% सम्म थियो नेपालको उसमा। अब अहिले त्यो 4%बाट पनि ओह्रालो लागिसक्यो त्यो पाटोमा। त उद्योग धन्दा छैनन् भने स्वतन्त्र मिडिया फस्टाउन सक्दैन, किनभने त्यहाँ प्रतिस्पर्धा भयो भने न। अनि प्रतिस्पर्धा छ बजारमा, त्यस कारणले ऊ विज्ञापन दिनलाई मिडियामा आउँछ। विज्ञापन आयो भने मिडियाले पनि विज्ञापनको आम्दानीबाट स्वतन्त्र पत्रकारिता गर्न सक्छ। अब अहिले धेरै जसो मिडिया के भएको छन्, कृपामा बाँच्नु परेको छ। र धेरै जसो मिडियाको सोर्स के भइदियो भने त्यो राजनीतिक शक्तिको पकेटमा भइदियो भने त्यो बाँच्यो त्यो मिडिया, नभए नबाँच्ने स्थिति बनाइदियो। त्यसका बावजुद जो बचेको सचेत मिडिया, जो सचेत पत्रकारहरू, प्रेस जगत छ, उसले अलिकति भए पनि मैले त्यहाँ क्रिटिकल्ली हेर्नुपर्छ है भन्ने आफ्नो पत्रकारिता, जर्नलिस्टिक इन्स्टिङ्क्टलाई जोगाइदिनु पर्यो त्यहाँ चाहिँ। त्यसले गर्दा उसले त्यहाँ हेर्नु पर्यो कि उनीहरूले के भन्छन्, भन्नुभयो र बताउनु भयो भन्दा अलिक पर गरे उहाँले त्यो किन भन्नुभयो खोज्नु पर्यो। उहाँको मकसद के छ, उहाँले त्यसो भन्नुको अथवा त्यसो गर्नुको मकसद के छ, त्यो पनि चिरफार गरेर देखाइदिने काम चाहिँ मिडियाको हो। अब यही कुरामा मैले जोडिहालेँ। पूर्व राजा पोखराबाट फर्कँदै गर्दा स्वागत कार्यक्रम गरियो र ठुलो सङ्ख्यामा भिड पनि देखियो। त्यो एउटा घटना थियो, ठिक थियो या थिएन, सही या गलत त्यो आफ्नो पाटो होला। तर
विभिन्न सञ्चार माध्यममा खबर सम्प्रेषण हुनुपर्ने थियो भन्ने हामीलाई लाग्छ, तर केही नेपाली मूलधारका छापा होस्, नेपाल रेडियो, त्यस पछाडि अनलाइन र सँगसँगै टेलिभिजनहरूले पनि खबर सम्प्रेषण नगरेको पाइयो। त्यो घटना त घटनै थियो र सम्प्रेषण नहुनुमा यो निष्पक्षता भन्ने कुरा कहाँ रह्यो भन्ने प्रश्न यहाँलाई चाहिँ मनमा खड्गिएको लाग्छ लाग्दैन? सुन्नु, म के भन्छु भने म पत्रकारिताको क्लासमा पनि जान्छु, पत्रकारहरूसँग अन्तर्क्रिया गर्दा पनि म प्राय निष्पक्षता धेरै अपेक्षा गर्दिनँ, वस्तुनिष्ठता चाहिँ अपेक्षा गर्छु। त्यो दिन एयरपोर्टबाट त्यो रिङ रोडमा त्यो धेरै मान्छे कसैको स्वागतका लागि आएका हुन् कि होइनन्? हुन्। फोटोले त त्यही देखायो, भिडियोको क्लिपले त त्यही देखाएको छ भने त्यो त फ्याक्ट भयो नि, तथ्य भयो नि। तथ्य तिमीले लुकाउन पाउँदैन। त्यो पत्रकारिता भएन। त्यसलाई कसरी इन्टरप्रेट गर्छौ, कसरी गर्छौ त्यो तिम्रो कुरा हो। त्यो सम्पादकीय स्वतन्त्रता त्यहाँ छ, तर पुरै समाचारै दबाउँछौ भने अब तिमी पनि शङ्का प्रश्नको घेरामा परिहाल्छौ। त्यस कारणले त्यस्तो सञ्चार माध्यमहरू आफै प्रश्नको घेरामा परे। तपाईँले यो प्रश्न उठाउनु नै त्यसले मौका दिएर उठाउनु भएको, नभए तपाईँ यो प्रश्न उठाउनै हुन्थेन। एउटा कुरा। अर्को कुरा चाहिँ के, अब यहाँसँगै के बुझ्नुपर्छ भने ती हामीले तपाईँले उदाहरणको रूपमा लिएका अथवा अरू पनि मिडिया, हामीले मिडियालाई नै यसरी ग्रुम गऱ्यौँ। ती मिडिया हिजो पनि त्यसै गर्थे। म अझ व्यङ्ग्य गरेर पहिला म पञ्चायतकालदेखि रिपोर्टिङ गरेर आएको मान्छे भएर के भन्थ्यो भने नेपालमा कहिले हडताल भन्ने कुरो सुरु नै हुँदैन, तर नेपालमा हुन्छ के जहिले पनि हुन्थ्यो के भनेदेखि जहिले पनि हडताल समाप्त मात्रै हुन्थ्यो, सुरु चाहिँ कहिल्यै हुँदैन थियो, समाप्त मात्रै हुन्थ्यो। अनि सरकारी सेवाको आदि इत्यादि जस्तो मल, दुध अथवा बिजुली अथवा यस्तो चिजहरूको भाउ कहिल्यै बढ्दैन थियो, भाउ सधैँभरि समायोजन हुन्थ्यो। अर्थात् त्यतिखेर हामीलाई हाम्रा मिडिया कसरी ग्रुम गरिए, कसरी हुर्काइए भनेदेखि ल है यसो पब्लिकलाई चाहिँ नराम्रो देखिने अथवा पब्लिकले प्रशंसा गर्ने कुराहरूमा भाषा यसरी मिल्छ। हडताल भएको समाचार दिँदैन थियो। तपाईँले अघि नाम लिएका सञ्चार माध्यमहरूलाई हिजो त्यही सिकाइएको थियो। त्यो सिकाएको उहाँहरूले अहिले जसले तिनीहरूले उहाँको समाचार बहिष्कार गरे, उहाँहरूकै पालादेखि यो संस्कार आएको छ। त्यो संस्कारबाट हिजो राजतन्त्र हुँदाखेरि सिकाएको संस्कार आज जनवादीहरू होइन, क्रान्तिकारीहरू सत्तामा बसेका छन् होइन। अहिले जस्तो अब नेकपा एमालेको मन्त्री हुनुहुन्छ नि त सञ्चार मन्त्री चाहिँ होइन, त प्रवृत्ति त उही राजतन्त्रले जे सिकाएको थियो सञ्चार माध्यमहरूलाई उहाँले त्यसै गरी प्रयोग गरिराख्नु भएको छ, त्यसै गरी संरक्षण प्रदान गरिराख्नु भएको छ। किनभने हामीले विदेशी सञ्चार माध्यममा पनि यो खबर आएको पायौँ र धेरै जसो ठुला विदेशी सञ्चार माध्यमले पनि यसलाई प्राथमिकताका रूपमा हेरियो। खबर प्राथमिकताको विषय पनि जोड दिनुहोस् न त। खासमा यो खबर प्राथमिकतामा पर्नुपर्ने विषय हो या होइन त? किनभने अहिलेको तरङ्गलाई मध्यनजर गर्ने हो भने यहाँले भने जस्तो त्यो सिकाइएको कुरा नै पालना गरिएको होला, तर आचार संहिता पालना गर्नुपर्छ सञ्चार माध्यमले भन्ने चाहिँ लाग्दैन? होइन, मैले भनिहालेँ त्यो वस्तुनिष्ठता त्यहाँ भएन। तर त्यो जुलुसलाई जसले एक थरीले अथवा उनीहरूले आयोजकहरूले त्यसलाई जसरी प्रस्तुत गरे सञ्चार माध्यमले त्यसै गरी सबै सञ्चार माध्यमले त्यसै गरी गर्नुपर्छ म भन्दिनँ। त्यो जुलुस चाहिँ देखाएर त्यो कुरा गरेर यस्तो भयो भनेर अनि त्यसको अर्थ के हो त, त्यसको निहितार्थ के हो, लक्ष्य के हो, त्यसलाई जति काहीँ त्यसमा कन्डेम गर्नु छ तिम्रो भन्ने पनि गर, तर त्यो कार्पेट मुनि घुसाउने काम चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ पत्रकारिताको धर्मनिर्वाह भएन, यति मात्रै भनेको। त्यसमा वर्तमान सञ्चार माध्यमको रिपोर्टिङले पछिल्लो समय समाजमा एउटा अन्योलता पनि छाउने गर्छ। हामीले छापालाई हेऱ्यो भने एउटा हेडलाइन्स बजिरहेको हुन्छ तथ्यमै टेकेर, र अर्को चाहिँ छापा हेऱ्यो वा चाहिँ विभिन्न सञ्चार माध्यम हेऱ्यो भने फरक आउँछ। अब यसले चाहिँ यो पछिल्लो समयको पुस्ताले जुन रिपोर्टिङ गरिराखेको छ वा चाहिँ खबर सम्प्रेषण गरिराखेको छ, यसले चाहिँ समाजमा पार्ने असर र एउटा विश्वसनीयताको प्रश्न उब्जिएको जस्तो हामीलाई लाग्छ। हेर्नुहोस्, फ्री प्रेसको परिभाषा गर्दा के भन्छौँ भने कानुन नियमले संविधानले अधिकार दिएर मात्रै स्वतन्त्र प्रेस हुँदैन।
माने ल तिमी जे मन लाग्छ त्यो लेख तिम्रो ब्रह्मलाई देऊ भनेर पत्रकारले स्वतन्त्र दिएर पुग्दैन त्यहाँ के हुनुपर्छ भने त्यस्तो स्वतन्त्रता अनियन्त्रित पनि हुनुपर्छ अर्थात् जसले चाह्यो त्यसले प्रयोग गर्न सक्ने हुनुपर्छ अथवा प्लुरालिजम बहुलता प्रेस स्वतन्त्रताको एउटा अत्यन्तै महत्त्वपूर्ण पाटो के भने बहुलता हो त कुण्ड पानी मुण्ड बुद्धि त एउटा सञ्चार माध्यमले त्यही घटनालाई एक किसिमले प्रस्तुत गर्छ उसको प्राथमिकता अनुसार उसको ज्ञान अनुसार हैन अथवा उसको मनसाय अनुसार प्रस्तुत गर्छ अर्कोले अर्को किसिमले गर्छ अर्कोले अर्को किसिमले गर्छ त्यो हुन दिनुपर्छ त्यहाँ त्यो सञ्चार माध्यम पत्रकार भनेको न्यायाधीशको कुर्सीमा बसेको सुप्रिम कोर्टको कुर्सीमा बसेको न्यायाधीश होइन त्यो उसले आफ्नो कुरा राख्ने हो न्यायाधीशले चाहिँ कानुन सबै कुराहरू तराजुमा राखेर यो यसरी फैसला दिन्छ त्यसका बावजुद पनि कहिलेकाहीँ उसको दृष्टिकोण पनि त्यहाँ प्रकट हुन्छ न्यायमा फैसलामा यहाँ पत्रकारिता त्यो गर्ने होइन त यो सबै खालका विचारहरू खेल्न दिएपछि नै अनि अन्त्यमा तथ्य के हो सत्य कहाँनिर रहेछ अल्टिमेट त्यो आफू प्रकट भएर आउँछ त्यसकारण त्यो मिडियाले फरक दृष्टिकोणबाट एउटै समाचार लेखे भए आपत्ति छैन अहिले मलाई गुनासो चाहिँ के छ भनेदेखि मिडियाले त्यस्तो लेख्नै छोडे सबै एउटै ढर्रा उहाँले यसो भन्नुभयो होइन एकथरी मिडिया पुरै उहाँले यसो भन्नुभयो भन्ने छ अनि अर्कोले के गर्छ उहाँले यसो भन्नु भएन भन्ने मात्रै आउँछ त्यो भित्र के छ मलाई यति धेरै प्रश्न छन् मसँग त्यो कोट्याएर कोही हेरिराखेको छैन र धेरै हदसम्म चाहिँ अहिले रिपोर्टिङ नै भइराखेको छैन खालि सतहमा आएको कुरालाई ट्रान्समिट गर्ने काम मात्रै भइराखेको छ यहाँले भने जस्तै खबरको धार फरक हुन सक्ला तर तथ्य त एउटै हुनु पर्यो तर अब पछिल्लो समयको एउटा उदाहरण नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको विषयमा जे लेखियो एउटा उदाहरण मात्रै त्यसमा चाहिँ तथ्यमा टेकेर पत्रकारिता हुनु पर्थ्यो या सञ्चार माध्यमले खबर सम्प्रेषण गर्नु पर्थ्यो भन्ने हामीलाई लागेको त्यसमा दुईटै पाटो छ त्यसमा दुईटै पाटो के छ भनेदेखि त्यहाँ तेस्रो पाटो नखोज्नुजेलसम्म तथ्य कुर्नु फेलै पर्दैन किनभने कुलमान घिसिङजीको तर्क पनि आफ्नो ठाउँमा उहाँ पनि डाटा प्रेस गरेरै राख्नुहुन्छ यस्तो छ भनेर अनि अर्को मन्त्रीजी हुनुहुन्छ फेरि प्रतिस्पर्धा आफ्नै कर्मचारीको सँग चाहिँ उहाँ मन्त्री भएर आएदेखि प्रतिस्पर्धै गरिराख्नु भएको छ खुल्लेआम प्रतिस्पर्धा गरिराख्नु भएको छ हामीलाई पनि दिक्क लागिसक्यो तर उहाँहरू थाक्नु भएको छैन त्यसमा अब कुलमानजी त भाग्यमान हो त्यो कमसेकम मन्त्रीसँग प्रतिस्पर्धा उहाँको प्रतिद्वन्दी को छ भन्दा सिधै उहाँको आफ्नो विभागीय मन्त्री छ त्यो मामिलामा त उहाँलाई भाग्यमानी मान्नुपर्छ तर त्यहाँभित्र मिडियाले नल्याएको कुरा के छ भने कुलमानजी के गर्न खोजिराख्नु भएको छ र कुलमानजीको भनाइबाट कसलाई फाइदा हुँदैछ अनि मन्त्रीजी के गर्न खोज्दै हुनुहुन्छ र उहाँ कसलाई फाइदा पुर्याउनलाई अथवा किन त्यो गर्दै हुनुहुन्छ यो किन भन्ने वाइको जवाफ चाहिँ दुईटै पक्षबाट मैले पाएको छैन दुईटै पक्षबाट पाएँ जस्तो अब मन्त्रीजीको त अब धेरै कुरा गरेर भनेर मिडियाले ल्याएको पनि छ कुलमानजीको पक्षमा पनि त्यो अदालत त गएको हो त्यो केस चाहिँ होइन उहाँको यो पुराना उद्योगहरूको पैसा उठाउने कुरा त्यहाँ किन स्पष्टता पाएन म फेरि बारम्बार त्यो अदालतलाई किन ढोका ढकढक्याइएन त्यसैलाई किन बाध्य पारिराखेका छैन यो किन बाहिर त्यो अदालतभन्दा बाहिर मोलतोल हुने कामहरू अनि किन छोड दिन्छ किन के गर्छ यो सबै कुराहरूमा चाहिँ यति धेरै प्रश्न छन् हैन यति धेरै प्रश्न छ त्यसमा चाहिँ कुलमानजीकोमा पनि भर पर्नु हुँदैन उहाँ पनि त एउटा पार्टी हो नि त यहाँ त त्यहाँ त स्वतन्त्र रूपमा पत्रकारले खोजेर यो यस्तो देखिन्छ यो यस्तो देखिन्छ ठिक छ कुलमानजी निर्दोष हुनुहुन्छ भने ठिक छ फाइन मन्त्रीजीले भनेको कुरा यहाँनिर छ भने त्यो पनि फाइन तर यहाँ चाहिँ पत्रकार रिपोर्टिङ नभएर दुईटाका भरामन मात्र एउटाबाट बल उता हालेको छ पत्रकारिता खस्कोदो क्रममा छ भनेर पत्रकार रिपोर्टिङ चाहिँ गर्दै गरिरहेको छैन यहाँ कारण के भने यो पैसो कमजोर अब रिपोर्टिङ किन भएन भन्दा रिसोर्स छैन भन्ने आउँछ अनि रिसोर्स कहाँ छ त भन्दा ऊ यस्ता कुरा स्पोन्सर गर्नेमा चाहिँ रिसोर्स खनिन्छ किनभने यी त पैसावाल छन् होइन यस्ता विषयमा वा त रिसोर्स फुल हुन्छन् त्यहाँ चाहिँ त्यसले गर्दाखेरि समस्या भएको छ र
पत्रकारले प्रश्न जति धेरै गर्नुपर्ने हो पत्रकार प्रश्न गरिरहेको छैन। सञ्चार माध्यमहरूले जति प्रश्न गर्नुपर्ने हो त्यो प्रश्न गरिराखेको छैन। त्यही हो। तपाईँलाई म एउटा उदाहरण दिएरै भन्छु अलिक यो हिसाबमा चाहिँ। जस्तो अहिले एउटा अर्को विषय आइरहेको छ नि यो संवैधानिक पदाधिकारीहरूलाई सेवा सुविधा दिने कुरामा। त त्यसमा धुवाँधार संसदले विरोध भइरहेको सुन्छु। अनि सरकारले के ल्यायो त्यो त ठोस कुरो आएकै छैन भने उसले विधेयकमा के कुरा त्यस्तो राखेछ। अनि तर बाहिर प्रचारमा के देखिरहेको छ भने कानुन बनाएर यिनलाई सुविधा दिने हुँदैन भने। अनि त्यो फेरि अर्कोले लेख्छ खाना सुविधा त दिइराखेको छ त भने। त्यो बारेमा कोही बोल्दैन। फेरि सुविधा दिइराखेको छ बोल्दैन। कानुन बनाउने कुराको सबै विरोध गर्छ। अब मिडियाले पनि त्यही दुईटाको उसले आज सांसदले यसो भन्नुभयो उसले यसो भन्नुभयो यही कुराहरूमा गइराखेको छ। म यसो हेर्छु ए बाबा यो कमन सेन्स। म त पत्रकार हो नि त। मेरो अघि तपाईँ कहाँ आउँदै गर्दा म सोचेरै आएको थिएँ यो के हो यो नियम भएन भने त्यो भकुन्डो खेलाइ फुटबल गेम हुन्छ। त्यो नियमले गर्दाखेरि त्यो भकुन्डोले त्यत्रो अरबौँ डलरको त वार्षिक त्यो संसारमा व्यापार हुन्छ त्यो खेलको। त्यो सबै त्यो व्यापार सिर्जना केले गरेको नियमले अनुशासनले होइन। भकुन्डोले त गरे होइन नि देशमा चाहिँ। त त्यस्तै गरिकन कसैले कानुन बनाएर दिन्छु भन्दाखेरि त राम्रै कुरा हो त। त्यसमा कानुन कानुन बनाउन पाइँदैन भने अनि त्यसै खुरुखुरु त दिइ नै राखेको छ त। फेरि यो के हो भन्दाखेरि काहीँ नियत अरू त अन्तै त छैन। त्यो विधेयक यसो हेरेँ हाम्रो त सुविधै छैन। मैले कसैलाई शङ्का त गर्दिनँ तर पत्रकारले चाहिँ शङ्का गर्नुपर्छ। पत्रकारहरूलाई चाहिँ म के भन्छु भने सांसदलाई सोध्नु पर्यो नि तपाईँहरूले त्यो विधेयक हेर्नुभयो तपाईँहरूको आफ्नो पेन्सन नभएको कारणले विरोध गरे है क्या हो। त्यसमा तपाईँहरूलाई त केही भाग छैन। केही सांसदहरूले त पहिलेदेखि नै पेन्सन चाहियो हामीलाई भनिरहेको थिए। भोलि भुपू हुनुहुन्छ तपाईँहरू पनि। त्यो हो कि न्यायाधीशहरूसँग यसो कुरा गरे के हो न्यायाधीशहरूलाई सबैलाई चाहिँ अब प्रधान न्यायाधीशलाई मात्र किन सर्वोच्चका सबै न्यायाधीशलाई किन सुविधा नदिने त्यसले पो हो कि। किनभने त्यो दुईपटक सरकारले पहिला पनि प्रयत्न गरिसकेको हो कि मलाई थाहा छ। त्यो अब सर्वोच्चले के भन्छ ऐन बनाएर देऊ भन्छ जहिलेसुकै पनि। अनि ऐनको ड्राफ्ट बनाउन थाल्यो भित्रभित्र यी यस्तै भएला आउँछन् सब। कारण के छ सर यसो गर्यो भने अनि समाधान पनि ल्याउँछन्। यसो गरेर यो राखिदियो भनेदेखि चाहिँ पास हुन्छ। त्यस कारणले खोतल्नु पर्ने कुरा कहीँ छ भने कसैलाई भाग नपुगेको कारणले गर्दाखेरि ऐन बनाउने कुरामै छेकबार लाग्नलाई काम भइरहेछ कि नहोला। मैले पाप चिताएको पनि होला त्यो म त्यसका लागि सजाय भोग्नु तयार। पत्रकारिताको धर्म चाहिँ निभाउनु पर्यो प्रश्न गर्नु पर्यो। अब अन्त्यमा महत्त्वपूर्ण कुरा के मैले छुटाएको छ भने र यहाँलाई भन्न मन लागेको कुरा बताइदिनुहोस्। होइन म तपाईँले छुटाएको कुरा त अब मैले साध्दिनँ। म यहाँ के चाहिँ भन्छु भनेर आएको थिएँ भने जुन कुरा मैले तपाईँलाई भनिसकेँ पत्रकारले मिडियाले प्रश्न गर्नु पर्यो। ठिक छ आर्थिक सङ्कट छ सबै थोक छ सबको बावजुद त्यो सबको बावजुद तपाईँ यदि मिडिया प्रेस भनेर उभिराख्नु भएको छ भने जहिलेसम्म तपाईँ आफूलाई पत्रकार भनेर प्रेस मिडिया भनेर उभिराख्नुहुन्छ त्यो दिनसम्म त्यसको चाहिँ धर्मनिर्वाह गरौँ न। त्यसपछि अरूलाई औँला ठड्याउन पाइन्छ। अदालतलाई पनि पाइन्छ सांसदलाई पनि पाइन्छ पार्टीलाई पनि पाइन्छ संसदलाई पनि पाइन्छ सबैलाई औँला ठड्याउन पाइन्छ। त्यस कारणले आफ्नो धर्म निर्वाह गरौँ। हस् कार्यक्रममा आइदिनु भयो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् यहाँलाई पनि धन्यवाद अवसरको लागि। हस् धन्यवाद। दर्शकवृन्द कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले नेपालमा पछिल्लो समय पैदा भएको राजनीतिक तरङ्ग र त्यसमा सञ्चार माध्यमले खेल्नुपर्ने भूमिकाको बारेमा कुरा गर्यौं र आजको लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।